अदालतले तपाईँको निजगढ नबनाइदेऊ भन्यो अदालतले निजगढ एयरपोर्ट नबनाऊ भन्दै गर्दा कुन कुरालाई समातेर यो निर्णय भएको छ भन्ने कुरा हेरौँ कति आठ हजार कि कति हजार हेक्टरमा रुख रुख फाँड्ने कुरालाई भनिया छ भने त्यसको विकल्प दिन सकिन्छ त्यहाँ बसेका अव्यवस्थित ढङ्गले जग्गा अधिकरण गर अतिक्रमण गरेर बसेकाको लाइकको अधिकारलाई टेकेर त्यो ते कुरा गरेछ भने त्यसको अर्को उपचार गर्न सकिन्छ त्यसपछि यदि त्यहाँ त्यहाँ एयरपोर्ट चल्दैन भन्छ भने त्यसका बारेमा अर्को उपचार गर्न सकिन्छ तर न्यायलय पनि आज प्रश्नभन्दा बाहिर छैन नि प्रत्येक न्यायाधीश यदि प्रधान न्यायाधीश हुने लाइनमा छन् भने पार्लियामेन्टमा आएर फेस गर्नुपर्छ त्यो भनेको पब्लिकलाई फेस गर्नु हो हाम्रो संविधानमा भएको धेरै राम्रो व्यवस्था हो यो र पहिलोचोटि भयो यो अन्तरिम संविधानदेखि यता त्यही कारणले श्रीमानहरूले गरेको निर्णय सम्मानित अदालतको आदेश सरकारले मान्छ तर तपाईँले कुन कुरा कुन प्रिन्सिपललाई टेकेर भन्दै हुनुहुन्छ मिडियाकर्मी साथीहरूले लेख्नु पर्यो संसारका स्ट्यान्डर्ड एयरपोर्टहरू कति जमिनमा फैलिएका छन् अनि हामी के खोजेका थियौँ अब सरकारको भेस्टेड इन्ट्रेस्ट चाहिँ बुटा मात्रै काट्ने छ भने अदालतले गरेको इनिसिएटिभ ठिक हो होइन नेपालमा एउटा अन्तर्राष्ट्रिय तहको ट्रान्जिट एयरपोर्ट बनाउने त्यहाँ एउटा सहर डेभलप गर्ने त्यहाँ इकोनोमिक एक्टिभिटिज हुने त्यो नेपाली सन्दर्भमा हाम्रो सन्दर्भमा त एउटा गेम चेन्जर प्रोजेक्ट हो त्यो हिसाबले सोचेको कुरामा लगाम लागेको छ भने श्रीमानहरू कहीँबाट प्रभावित पो हुनुभयो कि निवेदकहरू कहीँबाट प्रभावित भएर यो काम गरिरहनु भएको छ कि यहाँबाट हामीले हेर्न पर्छ